जय मसीह सबैलाई। आजको शीर्षक के छ भने चाहिँ आई क्यान ट्रस्ट गड। म परमेश्वरमा विश्वास गर्न सक्छु अथवा भरोसा पर्न सक्छु। त्यो आजको शीर्षक आई क्यान ट्रस्ट गड। अन्धकार पहिलो के अरे हप्तामा हामीले के अरे अन्धकार जगतमा येशू आउनुभयो। दोस्रो हप्तामा येशू चाहिँ मेरो लागि आउनु भएको हो भन्ने कुरालाई हामीले लियौँ है। येशू चाहिँ कसको लागि आउनु भएको हो? मेरो मित्रको लागि हो, मेरो छिमेकीको लागि हो, मेरो लागि पर्सनलाइज हामीले त्यो व्यक्तिगत बनाउनु पर्छ। उहाँ आउनु भएको कुरालाई हामीले व्यक्तिगत रूपमा त्यो कुरालाई लिनुपर्छ। त्यहाँबाट आज चाहिँ अब यदि येशू मेरो लागि आउनु भएको हो भने येशूले बोल्नु भएको हरेक शब्द हरेक वचन चाहिँ मैले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। आई मस्ट ट्रस्ट हिज प्रमिसेस। मैले उहाँको प्रतिज्ञाहरूमाथि विश्वास गर्नुपर्छ। उहाँले दिनुभएको वचनहरूमाथि मैले विश्वास गर्नुपर्छ, भरोसा पर्नुपर्छ। र आजको शीर्षक चाहिँ त्यही छ, आई क्यान ट्रस्ट गड। म परमेश्वरमा भरोसा गर्न सक्छु। फेरि हामी लुका 1:26-38 हामी पढ्नेछौँ। छेटौँ महिनामा परमेश्वरले गब्रियल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनु भयो। तिनी एउटी कन्याकेटी कहाँ गए जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनकि तिमीले परमेश्वरबाट कृपा पाएकी छेउ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउने छौ र तिमीले उहाँको नाउँ येशू राख्ने छौ र उहाँ महान हुनुहुनेछ र परमधानका पुत्र कहलाउनु हुनेछ र परम प्रभु परमेश्वरले उहाँलाई उहाँको पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदा राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमी माथि पर्नेछ। यसै कारण जो जन्मनु हुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाउनु हुनेछ। हेर, तिम्री नातेदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाजी कहलाएकी थिइन् तिनी अहिले छेटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। असम्भव छैन भन्नुहोस् त। परमेश्वरको लागि कुनै कुरा असम्भव छैन। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए भनेछ। अनि जब यो सन्देश गाब्रिएल स्वर्गदूतले लिएर मरियम कहाँ आयो, मरियमले पहिला सुन्ने बित्तिकै डरायो। त्यो बाइबलमा भनेको छ एकदमै विचलित भयो भनेको छ है। एकदमै त्यो खबर सुनेर ऊ के भयो भन्दाखेरि ऊ एकदमै विचलित भयो। त्यहाँबाट स्वर्गदूतले नडराऊ भन्ने कुरा त्यहाँ भनेको छ। साह्रै विचलित, त्यो कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन् भनेछ। त्यतिखेर नै के अरे स्वर्गदूतले नडराऊ भन्ने कुरा त्यहाँनिर बोलेको हामी पाउँछौँ। मरियमले सोचे, अब यो कसरी हुन सक्छ, यो कसरी हुन सक्छ। उसले प्रश्न पनि गर्यो, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ भन्ने कुरा बोलेको छ। कसरी हुन सक्छ? धेरैचोटि परमेश्वरको वचन हामी कहाँ आउँदाखेरि यो कसरी हुन सक्छ
भन्ने पहिला चाहिँ हाम्रो लजिकल थिङ्किङमा गइहाल्छ, हो कि? सोच्न थाल्छ, हामी शरीरमै सोच्न थाल्छ, कसरी हो, हाउ क्यान इट बी, यो कसरी हुन सक्छ, हो कि? पहिला प्रश्न त्यही आइहाल्छ मुखमा, हाउ क्यान इट बी, हो कि न? यो कसरी हुन सक्छ? किनभने म त पढेको त छुइनँ, है? कतिजनाले भन्छ तपाईँले सक्नुहुन्छ, कहाँ सक्छु होला, म त पढेको त छुइनँ। कतिजनाले किनभने मेरोमा धन सम्पत्ति त छैन, किनभने मैले केही गर्नु त सक्दिनँ, मेरोमा त्यो बल शक्ति त छैन, मेरोमा ज्ञान बुद्धि त छैन। हो, त्यस्तो कुराहरूले चाहिँ मान्छेलाई जहाँको तिनै राख्छ, अघि बढ्न सक्दैन। परमेश्वरको वचन हरेक सन्डे हाम्रो जीवनमा आउँछ, कतिजनाले त्यो वचनलाई पक्रिन्छ, आफ्नो बनाउँछ। जसरी येशू संसारमा आउनु भयो नि त, होइन? कतिजनाले चाहिँ येशूलाई आफ्नो बनाउनु भयो? हात उठाउनुहोस् त, मैले बनाएँ भनेर। कतिजना त्यस्तो बसिरहेछ। कतिजना चाहिँ प्वा परेर हेरिरहेछ, अरूले आफ्नो बनाएको भनेको येशूलाई आफ्नो बनायो भन्ने कुरालाई हेरेर ए हो र भन्दै बसिरहेछ। येशू 2000 साल अघि अन्धकार जगतमा आउनुभयो। त्यो समय कस्तो थियो भन्ने कुरा हामीले पहिलो हप्तामै हेऱ्यौँ। अहिले पनि हामी हेर्छौँ भनेदेखि संसार अहिले पनि त्यस्तै अवस्थातर्फ लाग्दैछ। मान्छेलाई त्यो सन्देश पुरानो भइसक्यो, कतिलाई काम नलाग्नै भएको छ। तर जसले त्यो सन्देशलाई आफ्नो बनायो अनि येशूलाई अँगाल्यो, येशूलाई आफ्नो जीवनमा आउन दियो, येशूलाई आफ्नो जीवनको मुक्तिदाता र उद्धारकर्ता भनेर स्वीकार गरेर ग्रहण गर्यो, उनीहरूलाई परमेश्वरले उहाँको पुत्र हुने अथवा छोराछोरी हुने अधिकार दिनुभयो। आमेन। उनीहरूले जीवन पायो। जससँग पुत्र छ त्योसँग जीवन छ। यदि तपाईँले पुत्रलाई आफ्नो बनाउनु भएको छ भने तपाईँले जीवन पाउनु भएको छ। त्यो जीवन चाहिँ अनन्त जीवन हो। यहाँ 2-3 दिनको जिन्दगानी होइन, त्यो अनन्तको जीवन, अनन्तसम्मको लागि। त्यो आज धेरैले त्यो कुरालाई बुझेको छैन। अनि जब परमेश्वरको वचन आउँछ अनि कतिपल्ट त्यो प्रतिज्ञाहरू हाम्रो लागि जिउँदो भएर देखा पर्छ। अनि त्यो वचनमा जब हामी उभिन्छौँ, खडा हुन्छौँ, अडिन्छौँ, परमेश्वरको अद्भुत कार्य हामीले देख्छौँ। आमेन। किन वचनमा जीवन छ। परमेश्वरले त्यो शून्यतामा उहाँले बोलेर संसारलाई सृष्टि गर्नुभएको। देयर इज पावर इन हिज वर्ड। उहाँको वचनमा शक्ति छ, जीवन छ। अनि यूहन्नाले आफ्नो सुसमाचार पत्रमा येशू चाहिँ वचन हुनुहुन्छ भन्ने कुरालाई राखेछ। अनि त्यहाँबाट फेरि अलिकति तल गएर पढ्यो भने है, वचन देहधारी भयो भनेछ। वचन देहधारी भएर हामीसँग बास गर्नुहुन्छ। इमानुएल, गड इज विथ अस, हामीसँग हुनुहुन्छ। अनि वचन चाहिँ हामीसँग हुनुहुन्छ भनेदेखि वचनले हामीलाई मर्दै गरेको अवस्थामा जीवन दिन्छ। र वचनले जे भनेको छ त्यो कुरालाई हामीले के गर्नुपर्छ? भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ। आज कतिजनाको स्थिति परिस्थितिमा असम्भव भन्ने कुरा देखिरहेको होला। यो कसरी हुन सक्छ भनेर मरियमले जस्तै प्रश्न गर्दै होला, है? मरियमले जस्तो यो कसरी हुन सक्छ, डक्टरले त यस्तो भनिसकेछ भनेर कतिजनाले यो कसरी हुन सक्छ, अब मेरो आशै छैन, कसरी हुन सक्छ भन्ने प्रश्न चाहिँ मान्छेको जीवनमा धेरै अप्ठ्यारो प्रश्न। यो कसरी हुन सक्छ भन्ने चाहिँ त्यो एउटा अविश्वासबाट आएको प्रश्न हो। यो कसरी हुन सक्छ भन्ने कुरा चाहिँ, किनभने बाहिरबाट
बाहिरको कुरालाई हेरेर अथवा साइन्सले भनेको कुरालाई हेरेर बुझेर अथवा मान्छेले बोलेको कुरा स्थिति परिस्थिति बाहिरीको कुराहरूलाई हेरेर मान्छेले चाहिँ यो कसरी हुन सक्छ भन्छ। तर आजको दिनमा तपाईँ त्यस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको स्थिति परिस्थिति यो कसरी हुन सक्छ भन्ने अवस्थामा छ भनेदेखि तपाईँले परमेश्वरमा भरोसा गर्नुहोस्, येशूलाई भरोसा गर्नुहोस्, येशूमाथि भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्। उहाँले तपाईँको लागि त्यो सबै कुरा हुन आउन दिनुहुनेछ। आमेन। नथिङ इज इम्पोसिबल टु गड। अनि 37 पदमा स्वर्गदूतले मरियमलाई विश्वासमा ल्याउनका लागि, विश्वास दिलाउनका लागि भर्खरै भएको आश्चर्य कर्मलाई उहाँले के भन्नुहुन्छ भन्दा स्वर्गदूतले तिम्री 36 पदमा हेर तिम्री नातेदार एलिशिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाजी कैलाएकी थिइन् तिनी अहिले 6औं महिनामा छिन्। अब त्यो त उसलाई थाहा थियो होला मरियमलाई, होइन? एलिशिबा जो वृद्ध अवस्थामा भएको एलिशिबाले पनि गर्भधारण भएको रहेछ, है, गर्भवती भएको रहेछ, अहिले 6 महिनामा छ भन्ने कुरालाई सुनेको थियो होला। फेरि स्वर्गदूतले फेरि त्यो कुरालाई दोहोऱ्याउँदाखेरि विश्वास, त्यहाँनिर विश्वास पैदा भयो, है, जन्मियो त्यहाँ विश्वास जन्मियो। अनि त्यति मात्रै भनेन स्वर्गदूतले, अर्को कुरा स्वर्गदूतले के भन्यो भने किनकि 37 मा भन्छ किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। आमेन। परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन भन्दाखेरि त्यहाँबाट मरियमको हृदयमा त्यो विश्वास उत्पन्न भयो र उसले के भन्यो भने हेर्नुहोस् म परम प्रभुकी दासी, मलाई तपाईको वचन अनुसार होस्। आमेन। कि आज तपाईको स्थिति परिस्थितिमा परमेश्वरको वचन आउँदैछ भनेदेखि तपाईले उहाँको प्रतिज्ञा र वचनलाई चाहिँ तपाईले भन्नु पर्यो, तपाईको वचन र प्रतिज्ञा अनुसार होस् प्रभु, म तपाईको आश्चर्य कर्मलाई देख्न चाहन्छु। अनि उहाँले देख्न दिनुहुन्छ। आमेन। यो क्रिसमसको यो ऋतुमा तपाईको अवस्था कस्तो छ, के छ हामी जान्दैनौँ, है। कतिपल्ट आफूभित्र हुँदै गरेको त्यो कतिवटा स्थिति परिस्थितिहरू अरूलाई थाहा हुँदैन, तर परमेश्वरलाई थाहा हुन्छ। र परमेश्वरलाई हाम्रो जीवनमा काम गर्न दिउँ। उहाँ हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ। उहाँले हाम्रो स्थिति परिस्थितिलाई परिवर्तन गर्न चाहनुहुन्छ। तर हामीले यो कसरी हुन्छ भन्ने प्रश्न गर्नुको सट्टामा तपाईको वचन अनुसार होस् भनेर भन्नु सक्नुपर्छ। आमेन। तपाईको वचन अनुसार होस् प्रभु। डाक्टरले जे भने पनि भनोस्, तर तपाईको वचनले यो भनेको छ र यो वचनमा म उभिन्छु, यो वचनमा म अडिन्छु। मेरो स्थिति परिस्थितिमा यो कुराहरू आएको छ, मेरो छिमेकीले यस्तो भन्दैछ, मेरो आफन्तले यस्तो भन्दैछ, तर म चाहिँ तपाईको वचनमा रहन्छु, किनभने तपाईको वचनले यो भनेको छ। तपाईको वचन अनुसार होस् भनेर मरियमले जस्तै भन्नु सक्नुपर्छ लास्टमा आएर। जससँग पुत्र छ त्योसँग जीवन छ। र सिमियोनको लाइफबाट हामी केही कुरालाई हेर्नेछौँ। सिमियोन 2 लुका 2 को 25 देखि 35 पदलाई म पढ्नेछु। त्यहाँ भनेछ यरुशलेममा सिमियोन नाउँ भएको एकजना मानिस थिए। उनी इजरायलका सान्त्वनाको आशा गर्ने धर्मी र भक्तजन थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। यो बिफोर द पेन्टिकोस्टको कुरा है, यो येशू जन्मिनु भएको समयको। अनि पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो भन्दैछ। र परम प्रभुको ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएको थियो।
पवित्र आत्माबाट चाहिँ पाएको थियो। अनि त्यो प्रकाश चाहिँ के हो भन्दाखेरि परमप्रभुको ख्रीष्टलाई येशूलाई नदेखेसम्म म मर्ने छैन भन्ने सिमोनले त्यो प्रकाश पाएको थियो। कोबाट भन्दाखेरि परमेश्वरको आत्माबाट, पवित्र आत्माबाट। उनी पवित्र आत्माको प्रेरणामा मन्दिरभित्र आए। कसैले जाऊ अब मन्दिरमा, अब त्यो परिवार आउँदैछ अनि तिनीहरूको हातमा चाहिँ एउटा सानो बालक हुनेछ, त्यो बालक चाहिँ येशू ख्रीष्ट हो, तिमीले त्यो बालकलाई हेर्नै पर्छ, जबसम्म त्यो बालकलाई देख्दैनौ तिमी मर्ने छैनौ भनेर त्यो पवित्र आत्माले नै वृद्ध अवस्थामा सिमोन बाजेलाई प्रकाश दिइसक्नु भएको थियो। अनि पवित्र आत्माले नै तिमी अब मन्दिरमा जानुपर्छ भनेर त्यो दिनको लागि पर्खेर बसेको चाहिँ अब कस्तो चाहिँ होला नि, कहिले आउँछ त्यो दिन भन्दै सिमोन बाजे वरिपरि हेर्दै, इजरायलको अवस्था हेर्दै, यो अवस्थामा त आउँछ के त पनि भनेन होला, बेला बेला भने पनि होला, अब डिटेलमा छैन है। अनि पवित्र आत्माले नै प्रेरणा दिएपछि त्यहाँबाट ऊ मन्दिरमा गयो। आज चाहिँ तैँले तेरो उद्धारलाई देख्नेछस् भनेर पवित्र आत्माले अगुवाई गर्नुभयो। अनि ऊ मन्दिरभित्र पस्यो। त्यहाँबाट जब आमा बाबुले बालक येशूलाई उहाँको निम्ति व्यवस्था अनुसारको विधि गर्नलाई मन्दिरभित्र ल्याए, तब उनले उहाँलाई आफ्नो काखमा लिए भनेको छ। सिमोनले येशूलाई काखमा लिए, बालक येशूलाई काखमा लिएर परमेश्वरलाई धन्यवाद दिएर उसले के भने भन्दाखेरि, अब हे परमप्रभु आफ्नो वचन अनुसार भनेछ। आफ्नो वचन अनुसार, मरियमले पनि तपाईँको वचन अनुसार होस् भनेछ नि। अनि यहाँ पनि पहिला नै पवित्र आत्माले वचन दिइसक्नु भएको थियो कि तैँले चाहिँ परमेश्वरको ख्रीष्टलाई देखेर मात्रै मर्नेछस्। जबसम्म ख्रीष्टलाई तैँले देख्दैनस् तबसम्म तँ मर्ने छैन भन्ने वचन चाहिँ आइसकेको थियो। र अनि उसले येशूलाई काखमा लिएर येशूको अनुहारलाई हेर्दै उसले धन्यवाद दिएर के भने, अब हे परमप्रभु आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्, शान्तिसँग बिदा दिनुहोस् भनेको चाहिँ अब मेरो समय आयो, अब मैले मेरो ख्रीष्टलाई देखेँ भनेर दिनुहोस् भनेपछि बिदा दिनुहोस्, किनकि मेरो आँखाले तपाईँको उद्धार देखेका छन् भनेछ। आमेन। येशू चाहिँ हाम्रो उद्धार हो, येशू चाहिँ हाम्रो सेल्भेसन हो, येशू चाहिँ हाम्रो जीवन हो, येशू चाहिँ हाम्रो बाटो हो। बुझ्नु हुँदैछ? अनि यो सिमोन बाजेले बालक येशूलाई हेरेर के भन्यो, मेरो आँखाले तपाईँको उद्धार देखेका छन्। तपाईँले देख्नु भएको छ के त? तपाईँले देख्नु भएको छ उद्धार? विश्वासको आँखाले हामीले हाम्रो उद्धारलाई देख्न सक्नुपर्छ। आमेन। यो शारीरिक आँखाले देख्दैन। शारीरिक आँखाले त खालि शारीरिक कुरालाई मात्र देख्छ। हामीलाई विश्वासको आँखा चाहिन्छ आत्मिक कुरालाई देख्नको लागि। अनि जब यो बाजेले येशूलाई देख्यो, आँखाले, मेरो आँखाले तपाईँको उद्धार देखेका छन् भनेछ। अनि कोरिन्थीमा पावलले पहिलो कोरिन्थी 1:30 के भनेको छ, येशू चाहिँ मेरो जीवनको स्रोत हुनुहुन्छ, उहाँ मेरो उद्धार, मेरो पवित्रता, मेरो धार्मिकता भनेछ है। उद्धार, येशू चाहिँ मेरो उद्धार हो, सेल्भेसन। जीसस इज माई सेल्भेसन, ही इज द रक अफ माई सेल्भेसन। मेरो उद्धारको चट्टान है। भजनकारले के भन्छ, रक अफ सेल्भेसन। त्यहाँबाट त्यति मात्रै भनेन, जो तपाईँले सबै मानिसहरूको सामुने तयार पार्नु भएको छ। येशू चाहिँ क्रिस्चियनहरूको लागि मात्रै होइन, येशू चाहिँ इसाईहरूको लागि मात्रै होइन,
परमेश्वरले आफ्नो पुत्र चाहिँ क्रिस्चियनहरूलाई मात्रै दिनको लागि होइन, आफ्नो पुत्र चाहिँ सारा संसारलाई नै दिनुभएको हो। तर जसले पुत्रमाथि विश्वास गरे र उहाँलाई ग्रहण गरे, पिताले उनीहरूलाई छोराछोरी हुने अधिकार दिनुभयो। त्यसले गर्दा येशू अन्धकार जगतमा आउनुभयो, सबैको लागि आउनुभयो। तर मैले मेरो समयमा मैले आफ्नो बनाएँ, मेरो बनाएँ। येशूलाई मैले मेरो बनाएँ, मेरो उद्धार बनाएँ, मेरो चट्टान बनाएँ, मेरो किल्ला बनाएँ, मेरो अग्लो धरारा बनाएँ। येशूलाई मेरो जीवनको लक्ष्य बनाएँ, मेरो जीवनको उद्देश्य बनाएँ। जबसम्म हामीले येशूलाई हाम्रो जीवनको उद्देश्य बनाउँदैनौँ, हाम्रो जीवनको डेस्टिनी बनाउँदैनौँ, नियति बनाउँदैनौँ, तबसम्म हाम्रो जीवनमा अर्थ रहँदैन, हाम्रो जीवनले अर्थ पाउँदैन। हरेक वर्ष परमेश्वरले संसारलाई उहाँको पुत्रको बारेमा, पुत्र जन्मनु भएको सन्देश ल्याउनुहुन्छ। हरेक वर्ष किन भन्नुहोस् त? किनभने संसार चाहिँ पुत्रद्वारा बाँचोस् भनेर। किनभने जीवन चाहिँ पुत्रमा मात्रै छ, जीवन चाहिँ पुत्रमा मात्रै छ, येशूमा मात्रै छ। क्रिसमसको समय आयो भने कतिजनाले अब चाहिँ सेलिब्रेसन गर्नुपर्छ, अब चाहिँ नयाँ लुगा लगाउनुपर्छ, सेलरोटी खानुपर्छ, सुँगुरको मासु खानुपर्छ। त्यो होइन, उद्देश्य त्यो होइन। क्रिसमस हरेक वर्ष आउँछ 25 डिसेम्बरभरि नै हाम्रो लागि क्रिसमसै क्रिसमस हुन्छ। तर उद्देश्य के हो भन्दाखेरि संसार चाहिँ पुत्रद्वारा बाँचोस् भन्ने हेतुले त्यो दिन परमेश्वरले ल्याउनुहुन्छ। यो एउटा अपर्च्युनिटी हो संसारको लागि। यदि तपाईँले यो बिहानै हेरिरहनु भएको छ, सुनिरहनु भएको छ सन्देशलाई, भनेदेखि तपाईँले पुत्रलाई आफ्नो बनाउनुहोस्। पुत्र तपाईँको लागि आउनु भएको, मेरो लागि आउनु भएको, सबैको लागि आउनु भएको। यहाँनिर त्यही सिमोनले त्यही भन्छ, जो तपाईँले सबै मानिसहरूको सामुन्ने तयार पार्नु भएको छ, अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँको जाति इजरायललाई महिमाको निम्ति ज्योति। आमेन। अब विश्वास भन्ने कुरा चाहिँ हिब्रू 11:1ले परिभाषा यसरी दिएको छ। अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो भनेछ। नदेखेको कुराको प्रमाण भनेको छ इङ्ग्लिसमा चाहिँ एभिडेन्स फर द थिङ्स द्याट आर नट सिन भनेछ। नदेखेको कुराको दृढ भरोसा। 11:6 भनेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु, खुसी पार्नु, रिझाउनु असम्भव छ। विश्वास हुनुपर्छ। कतिजना तपाईँहरू विश्वासी हुनुहुन्छ? हात उठाउनुहोस् त। भनेपछि तपाईँले परमेश्वरको वचनमा 100% विश्वास गर्नुहुन्छ कि 99% कि 90%? हजुर 100%? 100%? सहीमा सही कि 90%? 100% विश्वास गर्नुपर्छ, अनि मात्रै विश्वासी हो भनेर हामीले आफैलाई भन्नु सक्छ। नत्र भनेदेखि त हो कि होइन। अनि यहाँ चाहिँ विश्वास बिना चाहिँ हामीले परमेश्वरलाई खुसी पार्न सक्दैन भनेछ, असम्भव छ भनेछ। किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। भन्नुहोस् त, पक्का विश्वास गर्नुपर्छ भन्नुहोस् न।
विश्वास चाहिँ पक्का हुनुपर्छ। हल्का विश्वास भने आजकल त त्यो हल्का भन्ने शब्द सबैले चलाउँछ है, मनपर्छ हल्का हल्का के भने अहिले त हल्का भन्ने एउटा फेसन जस्तै भएको छ। हल्का सुन्नु भएको छ त्यो शब्द? हल्का हुन विश्वास गर्नुहुन्छ येशूलाई हल्का के भनेको होला है त्यो? तपाईँले विश्वास गर्नुहुन्छ येशूले भन्नुभएको वचनलाई हल्का? हुन्छ हल्का? यहाँ के भनेको छ हिब्रूको लेखकले? पक्का भन्नुहोस् त फेरि अझै एकपल्ट जोडले, यस्तो जोडले भन्नुहोस् कि तपाईँको अगाडिको मोबाइल पनि उडेर जाओस्, त्यो मुखबाट निस्केको क्या शक्तिले। फेरि तपाईँले टिपेर फेरि मिलाउनुहोस्, झरिहाल्यो भने जुमबाट हेर्दै गरेको। पक्का विश्वास गर्नुपर्छ। आमेन। अनि विश्वासको दुश्मन चाहिँ के हो भन्नुहोस् त? डर। अब मरियमलाई विश्वास दिलाउँदैछ स्वर्गदूतले, तर मरियम चाहिँ डराएर उसको हृदयमा विचलित भयो। यो कसरी हुन सक्छ भन्ने प्रश्न पनि उठे त्यहाँ। यो कसरी हुन सक्छ? अनि हाम्रो विश्वासलाई खतम पार्ने चाहिँ के हो? डर, फियर। फेथ भर्सेस फियर। विश्वासलाई आक्रमण गर्ने चाहिँ डर हो। त्यही लागि नडराऊ भन्ने शब्द चाहिँ बाइबलमा कतिपल्ट छ अरे? कतिपल्ट? 365 टाइम्स दोहोरिएको छ भनेर बाइबल विद्वानहरूले पत्ता लगाएको कुराहरू छ। त्यहाँ रेफरेन्स छ बाइबलमा। 365 पल्ट चाहिँ किन होला? किनभने एक वर्षमा कति दिन हुन्छ? 365। अनि नडराऊ भन्ने शब्द पनि 365 पल्ट नै भेट्छ अरे। भन्नुको मतलब हरेक दिन हामी डराउनु पर्दैन। आमेन। हरेक दिन हामी डराउनु पर्दैन। परमेश्वरको वचनले नडरा भन्नुभएको छ। आमेन। नडरा। अनि जब डर हटेर जान्छ त्यहाँ विश्वास जन्मिन्छ। अनि विश्वासले मात्रै परमेश्वरलाई खुसी तुल्याउन सक्छ। यदि तपाईँको विश्वास हल्लिरहेको छ, सेकी भएको छ भनेदेखि तपाईँ फेरि फर्केर त्यो विश्वासमा जरा गाड्नुहोस्। बी रुटेड इन योर फेथ। परमेश्वरको वचन र उहाँको प्रतिज्ञामा फेरि तपाईँ गहिरिनुहोस्, जरा गाड्नुहोस्। किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले के भन्यो भन्दाखेरि तपाईँको वचन अनुसार होस्, तपाईँको वचन अनुसार होस्। कसैले तपाईँलाई परमेश्वरको वचन ल्याउँदै हुनुहुन्छ अथवा तपाईँले बिहानै उठेर बाइबल पढ्नु हुँदाखेरि परमेश्वरको वचन तपाईँको हृदयमा एकदमै त्यो जीवित देखा पर्यो है भनेदेखि तपाईँले भन्नु पर्यो। तपाईँको स्थिति परिस्थिति अप्ठ्यारै छ भने पनि तपाईँको वचन अनुसार होस् प्रभु। म तपाईँको दासी, म तपाईँको दास, तपाईँको वचन अनुसार होस् भन्नु सक्नुपर्छ। आमेन। म परमेश्वरमा भरोसा गर्न सक्छु, म आशाको साथमा जिउन सक्छु भन्नु सक्नुपर्छ। म परमेश्वरमा, भन्नुहोस् त म सँगसँगै, म परमेश्वरमा भरोसा गर्न सक्छु, म आशाको साथमा जिउन सक्छु। अनि त्यो आशा, जुन आशा चाहिँ येशू हुनुहुन्छ। आमेन। अनि के अरे यशाया अगमवक्ताले 40:31 के भनेछ? परमेश्वरमा आशा राख्नेहरूले, परमेश्वरमा प्रतीक्षा गर्नेहरूले, परमेश्वरको प्रतीक्षा गर्नेहरूले भनेको छ कतिवटा ट्रान्सलेसनमा। कतिवटा ट्रान्सलेसनमा आशा राख्नेहरूले के पाउँछ अरे? बल पाउँछ, नयाँ बल। त्यो पनि नयाँ बल पाउँछ भनेको छ।
आशा राख्नु पर्यो। त्यसले गर्दा विश्वास गर्नेहरूले आशा पनि राख्छ। विश्वास चाहिँ गर्छु कि तर आशा चाहिँ छैन मलाई भने नि हुन्छ? त्यो सेन्टेन्सै मिलेन त। त्यहाँ के भयो त्यहाँ के मिल्दै मिलेन। यो मान्छेमाथि म अलिकति विश्वास चाहिँ लाग्छ कि तर आशा चाहिँ लाग्दैन भने हुन्छ? हुँदैन। परमेश्वरमाथि हामी विश्वास गर्छौँ तर आशा चाहिँ गरेन भने त हुँदैन। उहाँले हामीलाई अवश्य पनि पार गराउनुहुन्छ भन्ने आशा चाहिँ गर्नु पऱ्यो नि त। अनि त्यो आशामा हामी जिउनु पऱ्यो नि त। अनि त्यो आशा चाहिँ महिमित आशा हाम्रो लागि अघि परमेश्वरले गर्नुहुन्छ। अनि मैले यो मरियमको बारेमा मात्रै होइन, हाम्रो पुर्खा आमाको बारेमा पनि मैले यसो हेर्दै थिएँ। को भन्नुहोस् त पुर्खौली आमा? सारा भन्नुहोस् न। अनि उत्पत्ति 18 गएर मैले हिजो हेर्दै थिएँ। त्यहाँनिर 13 र 14 पनि स्वर्गदूतले मरियमलाई के अरे सारालाई त्यस्तै भनेको छ, तिमी चाहिँ अब गर्भवती हुनेछ भन्ने कुरा, छोरो जन्माउनेछौ, अर्को साल म आउँदाखेरि तिम्रोमा छोरा हुन्छ भन्दाखेरि चाहिँ परमप्रभुले अब्राहमलाई भन्नुभयो, बुढी भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँसी भनेर अब्राहमलाई भनेको छ है। किन हाँसेको? परमप्रभुको निम्ति कुनै कुरा कठिन छ र? है त्यो स्वर्गदूत गाब्रिएल जस्तो लाग्छ मलाई। किनभने गाब्रिएलले त्यही कुरा गरे 37 के परमेश्वरको लागि कुनै कुरा असम्भव छ? अनि साराको समयमा सारा बाजी स्त्री बुढी भइसकेको, अब 75 वर्ष पुगिसकेको थियो होला सायद, एकदमै बुढी, अब हुँदैन। मेडिकली पनि अब मान्छेले भन्नु सक्दैन है साराले नानी जन्माउँछ भनेर, किनभने एकदम बाजी। अनि त्यस्तै एलिसिबा पनि त्यस्तै अवस्थामा पुगेको थियो। अनि पुर्खौली आमाको अवस्था पनि त्यस्तै थियो, बाजी। अनि त्यतिखेर स्वर्गदूतले के भन्नु, परमप्रभुको निम्ति कुनै कुरा कठिन छ र? आउँदो साल तोकेको समयमा म त कहाँ फर्किआउनेछु र साराको एउटा छोरो हुनेछ। छोरो हुनेछ भन्नुहोस् त। अनि अचम्मको कुरा है, त्यो जेनेसिसमै छ त्यस्तो, त्यो प्रकारको घटना, त्यो प्रकारको घटना जेनेसिसमा पनि भएको थियो त्यस्तो खालके के भन्नु त्यसलाई घटना। तर स्वर्गदूतले के भने कि परमेश्वरको लागि कुनै कुरा असम्भव छ? छैन। परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन। आमेन। मरियमलाई यो कुरा विश्वास गराउनका लागि प्रोत्साहित गरायो स्वर्गदूतले। अनि त्यो प्रोत्साहित गराउने शब्द चाहिँ के थियो भन्दाखेरि परमेश्वरसँग कुनै कुरा असम्भव छैन। परमेश्वरसँग कुनै कुरा असम्भव छैन। परमेश्वरले मरियमलाई 2वटा असम्भव तथ्यहरूको साथ प्रोत्साहित गर्नुभयो। 2वटा तथ्यहरू, 2 फ्याक्ट्स, इम्पोसिबल फ्याक्ट्सहरू। त्यो चाहिँ के हो भन्दाखेरि पहिला चाहिँ उनको नातेदार एलिसिबाको खबर दिएर, हेर तिम्रो नातेदारले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाजी कहलाएकी थिइन् तिनी अहिले 6औं महिनामा छिन्। दोस्रो तथ्य, अब त्यो कुराले पनि उसलाई विश्वासमा ल्याउँदैछ। विश्वास जन्माउनु पर्यो नि त। दोस्रो चाहिँ के थियो भन्दाखेरि मरियमले त्यो स्टेटमेन्ट स्वर्गदूतबाट सुने। के हो भन्दाखेरि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन भन्ने 37 पदमा। परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन भन्नुहोस् त फेरि। हाम्रो प्राण, शरीर, आत्माले नै यो शब्दलाई सुन्नुपर्छ। यो हप्ताभरि तपाईँ जे पनि तपाईँले हेर्नुहुन्छ नि, देख्नुहुन्छ नि, तपाईँको लागि अलिकति अप्ठ्यारै असम्भव देख्दैछ भने यही कुरा बोलेको गर्नुहोस्। परमेश्वरको लागि कुनै कुरा असम्भव छैन, परमेश्वरको लागि कुनै कुरा असम्भव छैन, परमेश्वरको लागि कुनै कुरा असम्भव छैन भनेर भने गर्नुहोस्। तपाईँको छाउमा बस्ने मान्छेले पनि यो मान्छे के भएछ,
एउटै शब्द दोहोरा छ त। अब भन्नु दिनुहोस्, त्यो जेसुकै भन्नुहोस्, पागलै भन्नुहोस्, नो प्रब्लम। प्रभुको लागि पागल होइदिनु, अलिक यो त्यो स्थिति परिस्थिति चेन्ज नहुन्जेलसम्म पागल जस्तै भइदिनु। परमेश्वरको लागि कुनै कुरा असम्भव छैन, परमेश्वरको लागि कुनै कुरा असम्भव छैन, परमेश्वरको लागि कुनै कुरा असम्भव छैन भनेको गर्नुपर्छ। जब त्यहाँनिर पुरा हुन्छ नि, त्यहाँबाट त्यो टेस्टिमनी हुन्छ। अनि 31 तारिक राति चाहिँ टेस्टिमनी सेयर गर्नुपर्छ। आमेन। 31 तारिकको राति तपाईँहरू आउनुहुन्छ? यहाँ होइन, जुममा। त्यो चाहिँ राति जुममा गर्छ हामी टेस्टिमनी। आमामा रातभरि टेस्टिमनी दिनुपर्छ। हुन्छ? प्रभुले 2020 सालमा कस्तो कस्तो समय भएर जान दिनुभयो। स्थितिहरू असम्भव थियो, तर पनि परमेश्वरमा कुनै कुरा असम्भव भएन। अब 31 तारिक राति त कम्ती टेस्टिमनी हुँदैन त, मेरै छ कतिवटा टेस्टिमनीहरू। हुन्छ? जुममा जोडिनुहोस् है। मसला मजाले लगायो रे मोबाइलमा मसला सक्यो भनेदेखि त अप्ठ्यारो हुन्छ फेरि। त्यहाँबाट येशूले पनि चेलाहरूलाई विश्वास दिलाउनुको लागि मत्ती 19:26 के भन्नुभयो? येशूले तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो, हेर्दै मानिसहरूको लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। आमेन। परमेश्वरको लागि सबै कुरा सम्भव छ। अनि अयुबले 42:2 के भनेछ? 42:2 तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ, तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भने म जान्दछु। तपाईको कुनै योजना पनि विफल गर्न सकिँदैन। नो वान क्यान डिस्ट्रोय योर प्लान। कोरोना भाइरसले पनि डिस्ट्रोय गर्नु सकेन चर्चलाई, परमेश्वरको राज्यलाई। कोरोना भाइरसले पनि डिस्ट्रोय गर्नु सकेन। नो वान क्यान डिस्ट्रोय हिज प्लान। अयुबले त्यही भन्दछ, तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भने म जान्दछु। आई नो, म जान्दछु मेरो प्रभुले सबै कुरा गर्न सक्नुहुन्छ, म सबै कुरा गर्न सक्छु भन्ने चाहिँ फेरि पावलले भनेछ, आई क्यान डु एभ्रिथिङ। म सबै कुरा गर्न सक्छु भने पावलले भनेको छ फेरि। किनभने येशूले सहायता गर्नुहुन्छ, त्यो शक्ति दिनुहुन्छ। भजनकारले 115:3 के भन्छ? हाम्रो परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। अनि उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। अनि उहाँले गरेको कुरामा यो कसरी भयो भनेर प्रश्न गर्नु चाहिँ मूर्खता हो। कन्या स्त्रीबाट कसरी नानी जन्मिन्छ भन्नु पनि मूर्ख हो। परमेश्वरले जे चाहनुहुन्छ उहाँले त्यो गर्नुहुन्छ। अनि मान्छेले बुझोस् नबुझोस् उहाँको लागि केही समस्या होइन। समस्या त हामी नै हो। हामी चाहिँ रिजनिङ गर्ने मान्छेहरू हो नि त। कसरी साइन्सले त त्यसरी त हुँदैन त, जबसम्म यो हुँदैन तबसम्म मान्छेहरू होइन, दिदीबहिनीहरू गर्भवती हुँदैन। मान्छेको दिमाग चल्छ क्या ज्यादा। कोही बेला त हामीले त्यो दिमागलाई त काम नलाग्ने दिमाग पनि भन्नुपर्छ। यहाँ भजनकारले के भनिरहेको छ भन्दा, हाम्रो परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। प्रश्न गर्ने हाम्रो काम होइन, हाम्रो काम चाहिँ विश्वास गर्ने हो, भरोसा गर्ने हो। आमेन। हाम्रो काम चाहिँ के हो? यो कसरी हुन्छ भन्ने हो। तपाईको वचन अनुसार होस् भन्नु पर्यो। आमेन। तपाईको वचन अनुसार। डाक्टरले यो भनेको छ, रिपोर्टमा यो देखा पर्यो, तपाईँ के भन्नुहुन्छ? तपाईको वचन अनुसार होस्। परमेश्वरमा कुनै कुरा असम्भव छैन। त्यो रिपोर्टलाई चाहिँ के गर्नुपर्छ? किल्चेर चाहिँ दल दिनुपर्छ।
दल दिनुपर्छ अनि भन्नुपर्छ परमेश्वरको लागि कुनै कुरा असम्भव छैन। आमेन। अनि भन्नु सक्नु पर्यो तपाईको वचन अनुसार पूरा होस्। तपाईको वचनले के भनेको छ त्यो कुरा पूरा होस्। आमेन। त्यहाँबाट भजनकारले 125 को 1 मा के भनेछ भने परम प्रभुमा भरोसा राख्नेहरू, विश्वास गर्नेहरू, आशा गर्नेहरू चाहिँ सियोन पर्वत झै छन्। सियोन पर्वत जसलाई हल्लाउन सकिँदैन, कोरोना भाइरसले पनि हल्लाउन सक्दैन, साइक्लोनले पनि हल्लाउन सक्दैन। त्यस्तो जीवनमा विभिन्न प्रकारको हुरी बतास चल्छ, कुनै कुराले पनि हल्लाउन सक्दैन। कसलाई? परमप्रभुमा भरोसा राख्नेहरूलाई। बुझ्नु हुँदैछ? परमप्रभुमा भरोसा राख्नेहरूलाई चाहिँ कुनै कुराले पनि हल्लाउन सक्दैन। तिनीहरू चाहिँ सियोन पर्वत जस्तै देखिन्छ। सदा सर्वदा उनीहरू के हुन्छ? स्थिर रहन्छ भनेछ, इम्मुभेबल, हल्लाउनै नसक्ने। धर्मशास्त्र भन्छ रोमी 10 को 11 मा उहाँमाथि भरोसा राख्ने कोही लाज पर्ने छैन, कोही लाजमा पर्ने छैन। उहाँमाथि भरोसा राख्नेहरू कोही लाजमा पर्ने छैन। अनि त्यो चाहिँ म पनि हो भनेर भन्नुहोस् त। त्यो चाहिँ म पनि हो। म परमेश्वरमा भरोसा गर्छु अनि म लाजमा चाहिँ पर्ने छुइनँ। आमेन। यो हप्ताभरि परमेश्वरमा भरोसा गर्नेछु, परमेश्वरमा भरोसा गर्नेछु भनेर तपाईँ बिहानदेखि बेलुकैसम्म भनिरहनुहोस्। सुन्ने गरी भन्नुपर्छ भन्ने पनि छैन। मनमनमा परमेश्वरमा म भरोसा गर्छु, होइन, उहाँमा कुनै कुरा असम्भव छैन। म परमेश्वरमा भरोसा गर्छु, उहाँमा कुनै कुरा असम्भव छैन भनेर भन्नुहोस्। आमेन। मुख चाहिँ चलिरहनु पर्यो। अरूले सुनोस् नसुनोस्, सुन्ने गरी भन्दा पनि हुन्छ, नसुन्ने गरी भन्दा पनि हुन्छ। तपाईँको छेउमा अविश्वास भाइ दिदीहरू छ भने चाहिँ भन्नु पर्यो जोड जोडले, परमेश्वरमा कुनै कुरा असम्भव छैन भन्दै तिनीहरूलाई झन् रिस उठाइदिनुपर्छ। अनि त्यहाँनिर अचम्मको काम भयो भनेदेखि उनीहरूलाई गवाइदिनुपर्छ। थाहा छ अस्ति म पगला जस्तो बब गर्दै थिएँ नि, के गरेँ थाहा छ भनेर भन्नुपर्छ। आमेन।